मा हामीले त्यो अस्पताल त्यहाँबाट अस्पताल अर्को ठाउँमा सञ्चालन नभइकन त्यही खालको सुविधा नभइकन अथवा अस्पताल सरेर मात्रै पनि पुग्दैन, फेरि अस्पताल एक ठाउँबाट अर्को ठाउँमा सर्यो भने अस्पताल कहाँ छ भन्ने थाहा नपाएर पनि सेवाबाट मान्छेहरू वञ्चित हुन्छन्। यति वर्षदेखि 43 वर्षदेखि त्यो अस्पताल त्यहाँ छ, त्यो जानकारीको माध्यमबाट जति मान्छेले त्यो सेवा लिन आउँछन् त्यो समेतको व्यवस्था नमिलाइकन त्यसै अस्पताल सर्दैन, सर्ने कुरो होइन। पशुपति होमियोपेथिक अस्पताल विकास नभएको कारणबाट पनि हामी पछाडि परेको देखिराखेको छ। एउटा अस्पताल 2010 सालमा खोलियो, वीर अस्पताल त्यो त्यही समयमा खोलिँदाखेरि 20 बेड या 15 बेडको खोलिएको थियो, अहिले हजारौँ बेडको भएको छ, कति डेभलप भयो, तर त्यसलाई 6 बेडबाट पनि अहिले झारेर एउटा दुईवटामा झारिसकिएको छ। किन यसरी डेभलप हुन सकेन? त्यसलाई अहिलेसम्म त मेडिकल कलेजको रूपमा लगिसक्नु पर्थ्यो। मन्त्रीज्यू भन्नुहुन्छ हामीसँग बजेट छ, कार्यक्रम ल्याउनुहोस्, हामी दिन्छौँ भनेर भन्नुहुन्छ। एक हप्ता अगाडि पनि मन्त्रीज्यूले यो कुरा हामीसँग भन्नुभएको थियो, कार्यक्रम किन ल्याउन सकिँदैन? पशुपति होमियोपेथिक अस्पतालमा काम गर्ने डाक्टरहरूले किन कार्यक्रम ल्याउन नसक्नु भएको हो कि हामीले ल्याउनु पर्ने हो कि कार्यक्रम ल्याउनु पर्यो